Oh guys, sunrise. Wow, this is sun rising now. यो sunrise घाम झुल्किरहेको अवस्था छ। म दोलखाको मनगाउँ सैलिङको तलपट्टि छु। हेर्नुस् यस्तो राम्रो भ्यू छ। वाओ, यस्तो राम्रो सुन्दर वातावरण छ। हेर्नुस् उता हिमाल। तपाईँ कतिजना यो सैलुङमा साँच्चै सुन्नु मात्रै भएको छ, आउनु भएको छैन भने कृपया मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। साँच्चै नै वातावरण बडो रमणीय, कहिले पनि नभुल्ने प्रकारको। यहाँ आइसकेको छुट्टै संसार, आफ्नो देशै होइन जस्तो लाग्ने, तर बाटो र अरू हेर्दा त अब लागि नै हाल्छ। तर वास्तवमा यहाँको नेचुरल प्रकृति जुन छ, परमेश्वरले जुन तपाईँ र मलाई दिनुभएको छ, हामी नेपालीहरू यति धनी छौँ। नेपालको धन हरियो वन भनेर मैले सरकारी स्कुलमा धेरै वर्ष अगाडि पढ्दा पढेकै हो। तपाईँ कतिजनाले पढ्नु भएकै छ। यति राम्रो वातावरण छ यहाँ। र मिसन टिपको लागि, हामी मिसन सेवाको लागि आएका हौँ। बडो आशिषमय बनिरहेछ। हेर्नुहोस् सनराइज एकदमै राम्रो प्रकारको भइरहेछ। हिमालतिर भर्खर अब लाइटिङ भइरहेछ। हिमालय यति राम्रो रमणीय वातावरण छ। वाह, धन्यवाद प्रभु, थ्याङ्क यू लर्ड। तपाईँलाई धेरै धन्यवाद प्रभु, हामीलाई यो देशमा हामी नेपालीहरूलाई राखिदिनु भयो, जन्म दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बिहानी यसरी तपाईँको सुन्दर सृष्टिको सुन्दरतालाई हेरेर तपाईँलाई धन्यवाद दिनु पाउनु हाम्रो जीवनमा कति उत्साहको कुरा। धन्यवादी हुन्छ यो जसले संसारका मानिसहरू यस्ता देश छन् जहाँ हिमाल भनेको के हो देख्न पाइरहेको अवस्था छैन। मरुभूमिमा अरू ठाउँहरूमा यसरी हामीलाई यो प्राकृतिकको धनी देश बनाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाजुभाइ दिदीबहिनीहरू, हामी साँच्चै नै एक बिहानै सृष्टि गरिएका चराचुरुङ्गीहरूले, सृष्टिले जिउँदो परमेश्वर सृष्टिकर्ताको उपासना गरे, आराधना गरिसके। तपाईँ र म पनि, हामी झन् मानिस, हामी झन् धेरै उहाँले गर्नुभएको महानतालाई सम्झेर धन्यवाद दिनुपर्छ, उहाँको महिमा गर्नुपर्छ। हामीलाई भरे र भोलि के हुन्छ थाहा छैन, किनभने भविष्य परमेश्वरको हातमा, सृष्टिकर्ताको हातमा छ। तपाईँ र मेरो भविष्य हामीले निर्धारित गर्न सक्दैनौँ। जसले हामीलाई बनाउनु भयो, जसले यो सारा संसार बनाउनु भयो, जसले यो हिमाल पहाड पकेर यी सबै कुराहरू सृष्टि गर्नुभयो, उहाँलाई सबै कुरा थाहा छ। त्यसैले गर्दा हाम्रो जीवन यसै खेर नफाकौँ र उहाँलाई धन्यवाद दिउँ, उहाँलाई हामीले स्वीकार गरौँ। उहाँको महानता, ग्रेटनेस अफ गड, परमेश्वरको महानतालाई साँच्चै नै हामी धन्यवाद दिनुपर्छ। र म साँच्चै यो ठाउँमा आएर यस्तो एउटा आफैलाई नै बिर्सिने खालको वातावरण, यस्तो खालको यो ठाउँ छ जहाँ हामी धन्यवाद परमेश्वरको सृष्टिलाई हेरेर दिन सक्छौँ। र अझ हामी अगाडि बढ्न, अझै केही गर्नको लागि उहाँलाई महिमा दिँदै अगाडि बढौँ भन्ने यो सृष्टिले पनि हामीलाई उत्साहित बनाउँदछ। म साँच्चै धन्यवाद दिन चाहन्छु सृष्टिकर्ता परमेश्वरलाई, जसले यो सुन्दर सृष्टि बनाउनु भयो। जस्तो घाम, जुन, तारा, वायुमण्डल सबै सृष्टि गर्नुहुने परमेश्वरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू लर्ड, यु हेभ क्रिएटेड एभ्रिथिङ सो ब्युटिफुल्ली। आई एम सो ग्रेटफुल टु यु। धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। दिस इज द नेपाल, सो ब्युटिफुल कन्ट्री in the world. So really it is so beauty when you see the God's creation. It hallelujah. धन्यवाद छ प्रभु, धन्यवाद। तपाईँलाई महिमा होस्, तपाईँलाई आदर होस्। वाओ, एकदमै राम्रो सुन्दर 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 सृष्टि। वाह, घाम झुल्किरहेको अवस्था छ हजुर। वाह, जाडो छ एकदमै, कोल्ड नाउ। हिमाल
हिमालय गुड थ्याङ्क यू लर्ड फर एभ्रिथिङ परमेश्वर तपाईँलाई धन्यवाद तपाईँको यति महान सृष्टिको लागि तपाईँलाई नै महिमा होस्